प्रधानमंत्री जी, माननीय पूर्व प्रधानमंत्री तथा नेकपा अध्यक्ष पुष्पकमलनाथ प्रचंड जी, साक्षी निकेत ऐतिहासिक दिवस हामीले विगत केही वर्षदेखि देशमा जुन एउटा विकराल समस्याको रूपमा जुन मुद्दा उठिरह्यो जसबाट राज्य पक्ष पनि उत्तिकै चिन्तित थिए र हामी पनि उत्तिकै चिन्तित थियौँ, कस्तो मोड ल्याला भविष्यमा भनेर, कसको नियन्त्रणमा रहला कि नरहला भनेर हामी पनि त्यतिकै चिन्तित थियौँ। जुन मुद्दाले देशका समस्त नागरिक जिम्मेवार नागरिकलाई चिन्तित बनाउँदै आएको थियो, त्यसले कस्तो भयावह ल्याला भनेर हामी दिन रातले चिन्ता गर्दैथ्यौँ। त्यसको आज बडो सहज रूपमा, बडो शान्तिपूर्ण रूपमा, बडो सुरक्षित रूपमा आज अवतरण यहाँ हुँदैछ। त्यो नेपालको समस्त जनताको लागि खुसीको कुरा हो, हामी सबै देशका नागरिकको लागि यो ऐतिहासिक हो र यस्तो महत्त्वपूर्ण समय बिताउनको लागि सम्माननीय प्रधानमन्त्रीज्यू स्वयंले आफ्नो स्तरबाट पहल गरेर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई कदर गर्दै, मुद्दाको संवेदनालाई बुझ्दै उहाँले आफ्नै स्तरबाट जुन पहल गरेर यसरी सुरक्षित अवतरण गर्नुभएको छ र हामीले एउटा राजनीतिक स्पेस प्रदान गर्नुभएको छ, त्यसको लागि निश्चय नै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू धन्यवाद पात्र हुनुहुन्छ। जेठ 8 गते हामीले यही काठमाडौँमा एउटा पत्रकार सम्मेलन गरेर यस स्वराज आन्दोलनको उद्घोष गरेका थियौँ र यो आन्दोलन विभिन्न प्रधानमन्त्रीहरूको जीवहरूको कार्यकालबाट गुज्यो र उहाँहरूले पनि यस शान्तिपूर्ण आन्दोलनलाई कदर नै गर्नुभयो, उहाँहरूले पनि यस आन्दोलनको संवेदनालाई जिर्नुभयो, उहाँहरूले पनि कति बल जस्ती बल प्रयोग गर्नुभयो र त्यसबाट यो आन्दोलन जुन एउटा विस्फोट हुने, कुनै पनि चरणमा विस्फोट हुने डर थियो, यसले एउटा नकारात्मक मोड लिने डर थियो, त्यसबाट हाम्रा पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि जोगाउनुभयो र त्यही भएर यस अघिका प्रधानमन्त्रीज्यूहरू, माननीय प्रधानमन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू डाक्टर धवराम भट्टराईज्यू, श्री स्वर्गीय सुशील कोइरालाज्यू, श्री शेरबहादुर देवालज्यू र श्री पुष्पकमल दाहालज्यू पनि उत्तिकै धन्यवादका पात्र हुनुहुन्छ। हामी बुद्धका सन्तान, हाम्रो रगरगमा बसेको छ अहिंसा, हामीले कसैले सिकाउनै पर्यो अहिंसा भनेको हाम्रो शरीरभित्र अन्तर्निहित भएर नै बसेको छ। हामी तराईमा जाउँ या पहाडमा जाउँ, जहाँ जाँदा पनि त्यो अहिंसाको भावले हामीलाई जहिले पनि छिराख्छ र हामीले यो आन्दोलन सुरु गर्दा बुद्ध र गान्धीको आदर्शलाई मान्दै अगाडि बढाए। निश्चित हाम्रा राज्यसँग केही विमतिहरू थिए, केही कुरा संविधानले सम्बोधन गर्न सक्यो, केही कुरा चाहिँ तत्कालीन संविधानले गर्न नसक्ने दया
अन्त बाहिर पनि का कुराहरू थिए र हामीले आफ्नो विचार जनता समक्ष लगाएर जुन एउटा स्वाभाविक आन्दोलनको क्रममा हुने गर्छ जुनसुकै राजनीतिक प्रक्रियामा हुने गर्दछ राज्यबाट केही कदमहरू चाहियो त्यस क्रममा हाम्रा हजारौँ समर्थकहरूलाई गिरफ्तार पनि गरियो नगरिएको होइन हाम्रा सैकडौँ कार्यकर्ताहरू घाइते पनि भयो हामीमा सैकडौँ राज्य विरुद्धका मुद्दाहरू राज्य विरुद्धका अपराधका मुद्दाहरू लगाइएका छन् अझै पनि यावत छन् हाम्रा सैकडौँ कार्यकर्ताहरूले हिरासतमा र जेलमा रहेर घटना पनि भोग्नु पर्यो केही महिना अगाडि मात्रै हाम्रो बाँकी जिल्ला संयोजक श्री राम मनोहर यादवको प्रहरी दासले निधन पनि भयो व्यक्तिगत रूपमा नै कुरा गर्दा पनि म लगभग 2 दर्जनभन्दा बढी पटक पक्राउ परे मैले हिरासतमा बसेँ मैले जेलमा पनि बसेँ यहाँसम्म कि 2071 सालमा मोरङमा एउटा आमसभामा प्रहरी दमनमा पर्दाखेरि मेरो खुट्टा पनि भन्छ त्यसो कि मेरो पछाडि झापाको राजगढमा पुग्दाखेरि त्यहाँ पनि प्रहरी आक्रमण पर्दाखेरि म नराम्रो तरिकाले खाइदिनु भएको थिएँ हाम्रा अन्य नेताहरू पनि हाम्रा अन्य कार्यकर्ताहरू पनि दुःख पाए नपाएका होइन तर यदि हुँदाहुँदै पनि शान्तिपूर्ण मार्गमाथि हाम्रो हस्ताक्षर खानेर हामीले आफ्नो शान्तिपूर्ण मार्गमा लागेर हामी कहिले कहिले विचलित भयौँ र त्यसको परिणाम आज हामी सुखद परिणाम हामी आफ्नो अगाडि देख्दैछौँ यो आफैलाई एउटा धार्मिक ती पक्षका जनताहरू जसले हिंसाका साथ आन्दोलन गर्न तयार भइरहेछ तिनीहरूको लागि पनि एउटा यो पाठ बनेर र हामी माथि राज्यद्वारा विभिन्न दमन भए तापनि हामी कहिले कहिले प्रतिशोधको भावना आफ्नो मनमा मेरो खुट्टा बाँचिए पनि हाम्रा कार्यकर्तामा दमन भए पनि हामीले त्यसको प्रत्युत्तरमा फुल आन्दोलन लाठीचार्ज गर्ने प्रहरीहरूलाई हामीले जे सयपत्री फुल दिन थाल्यो गुलाब फुल दिन थाल्यो र कतैले कतै उहाँको पनि मनमा यो सद्भाव प्रकट भयो त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा भोगेका छौँ देखेका छौँ र त्यही कारणले हाम्रो पनि आन्दोलनमा धेरै हिंसा हुन सक्छ हामी हिंसात्मकै भयो भने राज्यद्वारा अरू आन्दोलन जस्तो दमन हुन सक्छ तर हाम्रो आन्दोलनमा कतै प्रहरीबाट पनि गोली चलाउने कार्य भयो त्यसको लागि राज्यका प्रहरी पनि धन्यवाद हो यो उदाहरणहरूमा हामीले एउटा शान्तिपूर्ण आन्दोलनलाई जुन अगाडि बढायो र यहाँ विकाससम्म धेरै मोडमा आइपुग्यो त्यसको लागि राज्य प्रहरी जनता सबै उत्तिकै धन्यवादका पात्र रहेका छन् हाम्रो आन्दोलन चलिराख्दाखेरि विभिन्न किसिमका भ्रमहरू सिर्जनामा गरिएको भए कहिले मिडियामा कहिले अनलाइनमा कहिले चिया बगानमा विभिन्न किसिमका भ्रमहरू छलिएका पनि स्वाभाविक रूपले भयो कहिले हामीलाई घृणाको पात्रको रूपमा देखाउने कार्य भयो भने कहिले समुदाय समुदायको बिचमा लडाउने कार्य पनि यहाँ तर हामी पटक पटक भन्यो हाम्रो सङ्घर्ष भनेको आफ्नो अधिकारको लागि हो कुनै समुदायको विरोधमा हुँदै हामीले पटक पटक आफ्नो विचारबाट आफ्नो लेखाइबाट आफ्ना प्रेस विज्ञप्तिहरूबाट ती कुराहरू प्रश्न गरिरहेका छौँ र गर्दै आएका छौँ त्यति मात्रै होइन हामीले व्यवहारबाट पनि यो कुरा देखाउँदै आएका छौँ हाम्रा सामाजिक कार्यहरू तराईका जिल्लाहरूमा मात्रै होइन सिन्धुपाल्चोक दैलेख लगायतका पहाडका जिल्ला
हातमा पनि सजाय थियो, भले त्यो मिडियाले नआएको होस्। पहाडमा महाभूकम्प जाँदाखेरि हामीले तराईमा तराईका जिल्लाहरूमा आमवास कार्यक्रमको घोषणा गर्यौँ, ताकि तराईका जनताहरू पहाडमा रहेका आफ्ना भाइ बहिनीका भोको पीडा आफैले महसुस गर्न सकुन् र त्यो बराबर अन्नदान गरेर तिनीहरूको लागि कार्य गरोस्। अब त्यो भ्रममा हामी अब यहाँ समुदाय समुदाय बिचमा लडाउनेहरूलाई हामी कुनै स्थानमा दियौँ, कुनै समुदाय र वर्गको विरोधमा हाम्रो आन्दोलन ठिकै हो, हाम्रो अधिकारको लागि हो, हाम्रो समृद्धिको लागि हो, हाम्रो सुखको लागि हो, र त्यो सबैलाई चाहिन्छ। त्यो तराईको धन्दालाई पनि त चाहिन्छ, त्यो पहाडको धन्दालाई पनि चाहिन्छ, त्यो हुला जिल्लाको धन्दाले पनि चाहिन्छ, त्यो छापाको धन्दाले पनि चाहिन्छ, त्यो मन्त्रीको धन्दाले पनि उठिदिएको छ। त्यही भएर आज जुन हामी यो मोडमा आइपुगेका छौँ, त्यसको लागि म आफ्ना समर्थकहरूलाई तराईका जनताहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनकि हिंसात्मक आन्दोलन गर्न सजिलो हुन्छ, अरूलाई कुट्न सजिलो छ, ढुङ्गा फाल्न सजिलो छ, तर आफैले पिटाई खाएर बस्न चाहिँ गाह्रो हुन्छ। तर हाम्रा कार्यकर्ताहरूले, हाम्रा समर्थकहरूले आफ्नो हातमा हात बाँधेर बसे र हामीले जतिसुकै हिंसा गरे पनि, हामीसँग जतिसुकै दमन गरे पनि हामी चाहिँ हिंसात्मक हुँदैन भनेर एउटा ठोस आस्थाका साथ, एउटा ठोस धैर्यका साथ उनीहरूले यो आन्दोलनलाई निरन्तरता दिए र शान्तिपूर्ण रूपमै आज यो सम्पन्न हुँदैछ, एउटा अवतरण हुँदैछ। त्यसको लागि हाम्रा कार्यकर्ताहरू उत्तिकै धन्यवाद स्वीकार गरे, नेपाली जनतामा रहेको त्यो शासन सत्ताले स्वीकार गर्दै एक बाटा पोइन्ट नम्बर दुईमा उहाँले स्वीकार गर्दै हामीलाई राजनीतिक स्पेस दिनुभएको छ कि होइन, अब जे चाहिन्छ त्यो जनमतबाटै जनताले लियो, यहाँ जनताले त्यही गरी यो राज्यको पनि जित हो, यो जनताको पनि जित हो, यसलाई कसैले अन्यथा अर्थ लगाउने प्रयास नगर, हामी साधारण हौ, यो सबैको जित भयो। त्यही भएर यसलाई म जनताहरूलाई, समस्त जनताहरूलाई, पुरै देशका जनताहरूले के भन्न चाहन्छु भन्दाखेरि, अब हामीले हिंसात्मक युद्धहरू गरेर, हिंसात्मक आन्दोलनहरू गरेर समय खेर फालिदिँदा हो, जनताको साधन सम्पन्न छँदैछ, जनताले चाहे भने जे पनि उनीहरूले हासिल गर्न सक्छ, त्यसको लागि संविधानमा नै पृष्ठभूमि तयार गरेको छ, त्यसले बाटा मार्फत पनि राज्यले प्रतिबद्धता बनाएको छ। अब त्यो जनमत प्रयोग गर्ने काम जनताले, त्यो जनमत प्रयोग गरेर आफ्नो अधिकार हासिल गर्ने पालो जनताको हो, अब सबै अधिकार सबै शक्ति जनताको हातमा आएको छ, जनताको हातमा लिइरहेको छ, र त्यही भएर अब जे हासिल गर्नु छ, जसो हासिल गर्नु छ, जस्तो व्यवस्था गर्नु छ, जनताले आफ्नो अधिकार प्रयोग, आफ्नो मताधिकार प्रयोग गरौँ, आफ्नो जन अभिमत प्रकट गरौँ र उनीहरूले त्यो कुरा हासिल गरौँ, शान्तिपूर्ण तरिकाबाट नै हासिल हुन्छ र समस्त देशको विकास, हित, समृद्धि र सुखका लागि त्यो अब हासिल गर्ने बेला आएको छ। तर कुनै निर्दोष व्यक्ति यदि जेलभित्र खोजिएको छ भने त्यो एउटा न्याय व्यवस्थाको छ, राज्यको अस्पताल, किनकि हामीले राज्य स्थापना गर्दाखेरि निर्दोष व्यक्तिलाई जेलभित्र खोज्नका लागि राज्य स्थापना गरेका थिए, र राज्य भनेको कुरा आफैमा पनि एउटा साधन मात्रै, साथी चाहे त्यो दैविक व्युत्पत्तिको सिद्धान्तमा जानुहोस्, करारवादी सिद्धान्तमा जानुहोस्, योगतावादी सिद्धान्तमा जानुहोस्, कुनै पनि सिद्धान्तले राज्य
भन्ने कुरा आफैमा साध्य हो, त्यो फलत राज्य बनाउनेकै लागि राज्य बनाउने भन्ने कुरा चाहिँ राज्यको स्थापना नै हाम्रो सुरक्षाको लागि भएको, हाम्रो सुख र समृद्धिको लागि हो, सबैको भलाइको लागि। र त्यही भएर हामीले चाहिँ जेलभित्रका कुराहरू गर्दा पनि हुन त अब यहाँ प्रधानमन्त्रीले स्वयं आफै 14 वर्ष जेल बसेर आउनुभएको छ, जेलको अनुभूतिहरू सुनाउनु भनेको एउटा सूर्यलाई त्यो देख्नु जस्तै हुनेछ। बढी मानिस एउटा हलमा लेक्सिप क्याम्प जस्तो हलमा 200 जना 250 जना राख्नुपर्ने अवस्था, एक जिल्लीका बिरामी पनि त्यही हुन्छन्, क्षयरोगी एसआरबीका बिरामी पनि त्यही छन्, अरू बिरामीहरू पनि त्यही हुन्छन्, त्यही सबैलाई राख्नुपर्ने बाध्यता त्यही भएर यतातिर पनि अलिकति सुधार होस् भनेर हामीलाई यस सकारात्मक अभियानमा साथ दिनुहुनेछ भन्ने कुरा